छोटकाइमा रोमी 15 अध्यायको 3 पद पढ्नुहोस्। किनकि ख्रिस्टले पनि आफूलाई खुसी पार्नु भएन, तर यस्तो लेखिएको छ, तपाईँलाई निन्दा गर्नेहरूको निन्दाहरू ममाथि परे। त्यस कारणले गर्दा अघि बहिनीहरूले अब धेरै आफ्नो दुःख जाहेर पनि गर्नुभयो, सक्दिन होला इत्यादि इत्यादि भनेर सक्नको लागि चाहिँ तपाईँलाई मण्डलीले प्रार्थना गरेर मात्रै हुँदैन। तपाईँले प्रत्येक जुन कुरा खट्यो तपाईँलाई यो कुरो रहेछ यसमाथि म पार गर्नुपर्छ भन्ने लाग्यो। तपाईँले यो कुरालाई चाहिँ यतिसम्म पनि प्रार्थना गर्नुपर्छ, मलाई तपाईँले पवित्र आत्माले भर्नुहुन्न यो पापमाथि विजय पाउनु भनेदेखि चाहिँ मलाई मारिदिनुहोस् भन्नु भन्नुपर्छ धेरैचोटि। किनभने म अल्झो भएर बाधा विघ्नको कारण भएर तपाईँको मण्डलीमा डिस्ट्रप्सन भएर अवरोध भएर बस्नुहुन्न, तपाईँले मलाई मार्न सक्नुहुन्छ। त्यति साह्रो तपाईँ लागि पर्नुभयो भने मलाई त्यहाँ पवित्र आत्माले भरिएको एहसास हुन्छ। अनि तपाईँलाई त्यो पाप आउँदा चाहिँ पवित्र आत्माले भरिनु भनेको चाहिँ एउटा फुटबल छ, फुटबललाई मजाले पम्प हालेको जस्तै हो। मजाले पम्प हालेपछि चाहिँ त्यो फुटबल टिङ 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 उफ्रिन्छ। पवित्र आत्माले भरिसकेपछि चाहिँ सेन्सेसन हुन्छ। सेन्सेसन भनेको चाहिँ सेन्सिटिभ भनेको चाहिँ सजग सक्रिय जागरुक हुन्छ। पवित्र आत्माले भरेपछि जहाँसुकै बस्नुहोस् कुन चाहिँ कुरा पाप हो छट्टै देखिन्छ, कहाँमा ज्यादा बोल्छ छट्टै थाहा हुन्छ, कुन कुरामा रिसाउन छट्टै बताइहाल्छ। त्यो त फुटबलमा पम्प छ भने टिङ टिङ उफ्रिहाल्छ। त्यो त तपाईँले एफएसी 5:18 छ, पवित्र आत्माले भरिमाग्नुपर्छ। एकखेप भरि मागेर हुँदैन, दिनहुँ भरिमाग्नुपर्छ। अनि तपाईँले डेस्परेट भनेपछि तपाईँले परिहत्याएर माग्नुपर्छ। किनभने अस्तिदेखि म तपाईँलाई फर्स्ट टेपमै बताएँ, एकखेप टिङ्ग बेल बजाएर जानुले चाहिँ पाउँदैन। जस्तै ढकढक गरिबस्छ, जब एकदमै पछाडि लाग्छ, स्वर्गले पनि जाँच गर्छ, हेर्छ। त्यसै क्रिस्चियन जीवन सिरियसली जिउन चाहेको होइन, आएर अलिकति दुःखी भएर मलाई पवित्र आत्माले भरिदिनुहोस् भन्दा होइन, लागि पर्ने मान्छेलाई पवित्र आत्माले भर्छ। अनि पवित्र आत्माले भरिएको लक्षण चाहिँ एफएसीको पत्री 5:18 पाइन्छ। अनि दाखमतले नमात त्यसमा चरित्रहीनता हुन्छ, तर आत्माले भर्ती हो। अब पवित्र आत्माले भरिन थालेपछि तपाईँले कसरी चल्छ? पहिला सामुएलको किताब 6:10 पढिहाल्नुहोस्। पहिला सामुएलको किताब 6:10 जति तपाईँले छिटो पढिदिनु भयो त्यति हामी। अनि मानिसहरूले त्यसै गरे। 6:10 पहिला सामुएल 10:6 अनि परमप्रभुको आत्मा सामर्थ्यसित अनि परमप्रभुको आत्मा सामर्थ्यसित तिमीमाथि आउनुहुनेछ र तिमी तिनीहरूसित भविष्यवाणी गर्नेछौ र तिमी बदली भएर अर्कै मानिस हुनेछौ। तपाईँलाई बदली हुन मन परेको नि त, अहिलेको जग्गा मन परेन तपाईँलाई, जहाँ ट्याक्कै चित्त बुझेर। अब तपाईँलाई चित्त बुझ्ने हो भनेदेखि चाहिँ ज्यादा बोल्नेले कम्ती बोलेको पाउनु पऱ्यो। रिसाउनेले रिस गर्न छोडिसकेको अवस्थामा पायो भने भएछ जस्तो लाग्छ, दबाई खाएर छ्याङ्गै ज्वरोले छोड्यो भने छोडे जस्तो लाग्छ। त्यसै हामी कल्पनामा त जिउँदैनौँ, हामी रियालिटीमा बाँच्नु पऱ्यो। त्यसर्थ पवित्र आत्माले भरिन थालेपछि चाहिँ तपाईँले अस्तिको मान्छेभन्दा आफ्नो भिन्दै भएको कसरी भन्दाखेरि, जसरी मान्छेले रक्सी खान थाल्छ, रक्सी खानुभन्दा अगाडि एउटा लुन्टे कमजोर मान्छे रेस्टुरेन्टमा आएर बस्छ। अनि जब रक्सीले भेट्दै गएपछि त्यो मान्छेले संसारको भाषामा चाहिँ अङ्ग्रेजी बोल्न थाल्छ, ठुल्ठुलो कुरा गर्नु थाल्छ, मन्त्रीको कुरा आएर भन्छ, अनि त्यसको दाँत झारिदिन्छु भन्छ। त्यो अघि मान्छे अर्कै थियो, तर रक्सीले भरिन थालिसक्यो त्यसको भाषा, त्यसको शैली अर्कै हुन्छ। अनि अघि आउँदा बिस्तारै आम्ला भन्दै आएको थियो भने अब गमला फ्याउँदै जान्छ। त्यो मतलब चाहिँ मेरो भाषा बुझ्ने भाषा हो। त्यस्तै प्रकारले पवित्र आत्माले भरिन थालिसकेपछि तपाईँले सबै कुरामा नियन्त्रण पाउन थाल्नु, नियन्त्रण। अनि तपाईँले पाप भन्ने कुरालाई चाहिँ कन्ट्रोल होइन, कहिले यो ठुलो गल्ती हो। हामीको शिक्षामा बहुत ठुलो गल्ती छ। किन भन्दा मेरो रिसलाई कन्ट्रोल गर्नु भनेको चाहिँ अहिले म थुक्पामा गडेला हालेर खाँदैछु, तर बिस्तारै कन्ट्रोल गर्दै गर्दै छोड्छु भन्न सक्नुहुन्छ गडेला? के गर्नुहुन्छ तपाईँले थुक्पामा गडेला भेट्नुभयो, अब पुरा झगडा हुनुहुन्छ कि किन भन्दा तपाईँले मनै नपर्ने चिज त्यहाँ बस्छ। त्यसले गर्दा पाप भन्ने विषयलाई तपाईँले घृणा गर्न सिक्नुहोस्। यो चाहिँ हिब्रूको किताब 1:1 तपाईँले 9 पद पढ्नुहोस्। पापलाई चाहिँ घृणा भनेको चाहिँ साँप जस्तै, गरेला जस्तै, भेगुटा जस्तै,
चिप्ने किरा देख्नुपर्छ तपाईँ, अनि मात्रै तपाईँलाई चाहिँ मन पर्दैन। ल रिपोर्ट तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ। अनि यसकारण परमेश्वरले तपाईँलाई तपाईँका साथीहरूलाई भन्दा बढी हर्षको तेजले अभिषेक गर्नुभएको छ। मेरा अस्ति पनि मैले बताएँ, मैले बिर्सिनुभयो होला, पापलाई घृणा गर्ने मान्छे भनेको चाहिँ म अर्काको कुरा गर्नु चाहिँ अर्काको कुरा गर्नु, रिसाउनु, झर्किनु भनेको चाहिँ गनेला भेटुका खाएको जस्तै हो, चिज खानु सक्दिनँ। अब बाटोमा झरेको मैला कुचेला चिजमा हामी यति घृणा गर्छौँ। हामीले जसरी त्यो चिजलाई घृणा गर्छौँ त्यसरी नै त्यो चिजलाई चाहिँ हामीले एकदम घृणा गर्नुपर्छ। त्यो चिजले हामीलाई नराम्रो हुन्छ, त्यो चिजले प्रभुसँग टाढिएको। अनि जब हामी पायक बसाल्न थाल्छौँ आत्माले भरेर, जब हामीलाई त्यो चिज मन पर्दैन, मन नपरेपछि अन्त कन्ट्रोल चाहिँ योगामा हुन्छ, बुद्धिस्टमा हुन्छ, क्रिस्चियनिटीमा कन्ट्रोल हुँदैन। कहीँ पनि कन्ट्रोल गर भनेको चाहिँ यहाँ चाहिँ घृणा गर्नुपर्ने। अनि घृणा भनेको चाहिँ मनै नपर्नु। घरभित्र आएर साँप पस्यो भने कहाँसम्म हल्ला हुन्छ, कहाँसम्म तपाईँले सोफा पड्काएर हुन्छ कि दराज पड्काएर हुन्छ कि बक्स पड्काएर साँप मार्छ। त्यस्तै प्रकारले तपाईँकोमा रिस छ, झर्कोपन छ, इरिटेसन छ, ब्याकबाइटिङ कुरा गर्ने छ भने तपाईँले प्रब्लमबाट भन्नुहोस्। जबसम्म तपाईँले हटाउनु म बात खाँदिनँ भन्ने खालको एटिच्युड हुन्छ। त्यसले एफएसी 4:31 पदमा पढ्नुभन्दा अगाडि नमुना हेर्नुहोस्। म नमुनामा धेरै बताउँछु। मानिलिनुहोस् तपाईँहरूको एउटा स्कुल छ अरे, अनि स्कुलमा चाहिँ अचानक भोलि चिफ मिनिस्टर आउने भयो अरे। अनि स्कुलको हेडमास्टरलाई बोलायो अरे, अनि भन्यो अरे भोलि बेलुका चिफ मिनिस्टर आउँदैछ, तपाईँहरूको यो कोठामा चाहिँ सबै बेन्च चेयरदेखि लिएर सबै जे पनि छ सबै हटाउनु भन्यो भनेदेखि चिफ मिनिस्टर आउने हुकुमले, गभर्नर आउने हुकुमले भोलिपल्ट बिहान तपाईँले चेयरदेखि लिएर गएर टेबलदेखि लिएर गएर सबै टेबल सामान चटाचटी हटाउनुहुन्छ। किन भन्दा चिफ मिनिस्टर आउने भयो, तपाईँले यति साह्रो ओबिडियन्ट हुनुहुन्छ। तर प्रभु यीशु मसीह तिम्रो हृदयभित्र बस्नुहुन्छ, तिम्रो हृदयभित्र नाना भाँतीको कुराहरू छन्, सबै हटाउ भनेर चाहिँ तपाईँले त्यसलाई चाहिँ कम्प्रोमाइज गर्नुहुन्छ। त्यति साह्रो एक्टिभली अथवा सक्रिय अथवा झट्टै ओबिडियन्ट भएर तपाईँले पालन गर्नु। तर तपाईँले चिफ मिनिस्टर आउँदाखेरि एउटा कोठामा एउटा भिआइपी आउँदा, एउटा एमएलए आउँदा, एउटा डिस्ट्रिक्ट कलेक्टर आउँदाखेरि रुमको सबै चेयर हटाउँछु भनेदेखि चाहिँ प्रभु यीशु मसीहले सबै हटा भन्नुहुन्छ। प्रभुको हटाएर छाड्छु भने तपाईँ लागि पर्नुपर्छ। किनभने यो चाहिँ एउटा लागि पर्ने कुरा हो। यसमा तपाईँले एउटा फोकस गरेर लाग्नुभयो भने चाहिँ 6 महिनाभित्र प्रोग्रेस भएको थियो, 7 महिनाभित्र प्रोग्रेस भएको थियो। यो एफएसी 4:31 सबै तितोपना, क्रोध, रिस, कलह र निन्दा, सबै बैरभाव समेत तिनीहरूबाट टाढा गयो भने हटाउनु। अब पृथ्वी त एउटा डिस्ट्रिक्ट कलेक्टरले अर्डर गरेर सबै बेन्च चेयर हटाउनुहुन्छ, तर सरकारले अर्डर गरेर सबै कुरा हटाउनु मान्दैन भनेदेखि कम्प्रोमाइज गरेर कसै बस्छ। त्यसले गर्दा तपाईँले अलिकति दुखित हुँदा, अलिकति मन दुखाउँदा, अलिकति चित्त दुखाउँदा त्यो टेबल बेन्चहरू सरेर जान्छ। त्यसलाई चाहिँ तपाईँले रेडिकली बाहिर हटाउनु पऱ्यो नि। त्यस्तै प्रकारले तपाईँ लागि पर्नुपर्छ। जबसम्म मेरो 6 महिनाभित्रमा बन्धन जाँदैन, प्रभु म भात खाँदिनँ, म उपवास बस्छु, म हेर्न चाहन्छु, म रिजल्ट चाहन्छु, लागि पर्ने कतिवटा कुरामा जीवनमा मैले छुटकारा पाएँ भने मैले लागि परेको। मैले हिजो पनि भने डानी लम्बाले मलाई कन्भोकेसनमा भन्नुभयो, एउटा आल्पिन चोर्ने मान्छे पनि चोरै हो, पेपर चोर्ने मान्छे पनि चोरै हो, घुसलाई गिफ्ट भनेर दिन्छ। तपाईँले प्रभुको निम्ति एउटा इफेक्टिभ एउटा सक्रिय मान्छे हुन चाहन्छ भने तपाईँले डिसाइड गर्नुपर्छ। मैले अफिसमा डिसाइड गरेँ नि, जसरी सबै स्टाफहरू बसिरहेको बेलामा सुन्नुहोस्, हाम्रो एकजना प्रभुको सेवाकर्ताले यसो भन्नुभयो, आजदेखि म घुस खाँदिनँ भनेर डिक्लेयर गरेँ। घुसमा त्यो दिन मेरोमा 10 रुपियाँ मात्रै थियो, मलाई 5000 दिँदै। त्यो 10 रुपियाँ भर्सेस 5000 मैले सेक्रिफाइस गरेर डिक्लेयर गर्नु पऱ्यो। डिक्लेयर गरेपछि टेस्टिमनी बन्यो। त्यहाँबाट मैले प्रभुको अगाडि बोलिसकेपछि मैले बोलेको वचनलाई अनर गर्नुपर्छ। तपाईँले लागि परेपछि त्यस्तै हो। मेरो मिसेसहरू म कच्याङ हुन्थ्यो, हामी चर्चमा हेल्प गर्थ्यौँ, सहायता गर्थ्यौँ, छोराछोरी हुर्काउँथ्यौँ, पढाउँथ्यौँ, ड्युटी जान्थ्यौँ, सब कुछ गर्थ्यौँ। तर बिचमा डिस्कस हुँदैन। अब डिस्कस कहिले सकिँदैन बुढाबुढीको जग्गाबाट। तर एक दिन मैले डिसाइड गरेँ, मैले के भने मेरो श्रीमतीको कुरा सुनेर पनि अथवा अरू परिवारको कुरा सुनेर म पञ्चायत गर्दिनँ। आजदेखि यस कुराको निम्ति म घुसमा टाँगिदिनु।
बरु म मुङ्गा भएर बस्छु, लाटा भएर बस्छु, बहिरा भएर बस्छु, तर म कुनै पनि घरको कचिङमा भित्र बसेर चाहिँ फलानाले यस्तो ढिस्काले यस्तो भन्दिनँ। यो पवित्र आत्मालाई म छोडिदिन्छु भनिसकेपछि त्यहाँबाट 5-6जना मान्छे च्याङ गर्दै आउँदाखेरि म चाहिँ मरेको मान्छे जस्तो भएर बस्न सिकेको। त्यहाँबाट त्यो एकछिन धुवा जस्तो मात्रै एकछिन चाहिँ पन्सेर जान्छ, त्यो शैतानले ल्याएको। जब मैले चाल पाएँ चुपचाप गर्दा शक्ति आउँदो रहेछ। यशाया 30:15 शक्ति आउँदो रहेछ। किनभने त्यो शक्ति नभएको कारण चाहिँ प्रभु यीशु बोल्न आउनुहुन्न। उनीहरूले प्रतिनिधि गर्छन्। त्यसो हुँदाखेरि कचिङल शैतान टाउकोमा छ, शैतानले आज के गर्छ, तपाईँ बसेको जग्गामा उभिदिन्छ, अनि त्यसको बात विवाद गर्छ, कहिले सकिँदैन। यशाया 30:15 किनभने इजरायलका पवित्र जन प्रभु यहोवाले यसो भन्नुहुन्छ, फर्केर आउनु र विश्राम लिनुमा तिमीहरूको उद्धार हुनेछ। शान्त रहनु र भरोसा राख्नुमा तिमीहरूको शक्ति बल हुनेछ। तर तिमीहरू नजाने धेरैजना छ। चुप लाग्न चाहिँ मान्छेलाई चाहिँ कस्तो लाग्छ भने अलिकति केही कुरा जानेको हुन्छ, अलिकति केही कुरा राइट हुन्छ, अलिकति त्यसको पोजिसन हुन्छ, अनि झट्टै बोलेर त्यो कुरालाई डिसाइड गर्न खोज्छ। त्यसो हुँदा पवित्र आत्माले प्रतिनिधि गर्न पाउनु त्यो कुरा जब तपाईँ चुपचाप लाग्नुहुन्छ शक्ति बल बढेर आउँछ। अब एउटा कुरा गरौँ, पुरानो नियममा विश्राम भनेको स्याटरडेको दिन अथवा संसारको दिन विश्राम भन्नु। विश्राममा कुनै प्रकारको काम गर्नु हुँदैन, तर परमेश्वरले कुनै काम नगरोस् होइन, तर त्यो विश्रामलाई लिएर भविष्यमा एउटा प्रकारको अपेन्डेसन दिन चाहेको। अनि प्रविषमा चाहिँ आउनु, प्रविषले आएर भन्नुभयो तिमीहरूले आफ्ना आफ्ना आत्मामा प्राणमा विश्राम पाउँछ। कहाँ विश्राम हुन सक्दैन? पुरानो नियमको स्याटरडेको विश्रामलाई चाहिँ नयाँ नियममा ल्याएर आत्मामा प्राणमा विश्राम पाउँछ भन्दै। अब प्राणमा कसरी विश्राम पाउँछ भन्दा त्यति बेला यशाया किताब 58:13 लेखेको छ। विश्रामको अर्थ सुन्नुहोस् है, त्यो स्याटरडेको दिन विश्राम, अझै पनि कतिवटा चर्चमा काम गर्नु हुँदैन अरे, यो त्यो इत्यादि कुरा। तर हेर्नुहोस् स्पिरिचुअल त्यसको लेसन सिकाउँछ। यशाया 58:13 मेरो पवित्र दिनमा आफ्नो मोज मजा गर्नलाई तिमीले विश्राम दिनबाट आफ्नो खुट्टा फर्कायौ भने अनि विश्राम दिनलाई चाहिँ हर्ष र परमप्रभुको पवित्र दिनलाई चाहिँ आदरयोग्य भन्यौ भने अनि आफ्नो चालहरू अनुसार नगरेर आफ्नो मोज मजा नखोजेर आफ्नो कुरा नबोलेर उहाँको आदर गर्यो भने त आफ्नो कुरा नबोलेर भन्नुहोस् त, त्यसलाई विश्राम भन्छ। सुन्नुहोस् न, आफ्नो कुरा बोलेन भने विश्राम एकछिन साह्रो पर्छ, आगो लाग्छ। तर आफ्नो कुरा बोलेन भने चाहिँ शक्ति आउँछ। त्यसले गर्दा आत्मामा विश्राम पाउँछ। मत्ती 11:11 लेखेको छ। अब हामी पढिबस्छ। अब जे होस् तपाईँले मैले सिकाएँ छोटकरीमा पवित्र आत्माले भनी माग्नु, डेस्परेटली यो पापमाथि विजय पाउनै पर्छ, म कम्ती बोल्ने हुनैपर्छ, मेरो झर्को भन्ने कुरा जाने। अब विचार गर्नुहोस्, जिजस क्राइस्ट संसारमा हुनुहुन्छ हो, अनि जिजस क्राइस्टले टेस्टरले केही चिज बनाउनु रहेछ, ट्याक्कै नट खोल्दैन, 3-4 एक नट खोल्दैन भने मान्छेले चाहिँ के गर्छ? कस्तो खालको हुन्छ त्यो टेस्टर, झर्किन्छ कि झर्किँदैन? तर विचार गर्नुहोस्, पवित्र आत्मालाई सोध्नुहोस्, त्यही जग्गामा जिजस क्राइस्ट हुनुहुन्छ र नट खोल्नुपर्छ, खोलेन भने जिजस क्राइस्ट झर्किनुहुन्छ र विचार त उहाँलाई प्रतिनिधि गर्न दिनुहोस् न। म त एउटा व्यक्ति हो, त्यो त क्रिस्चियनिटी भनेको बाइबल क्रिस्चियनिटी भनेको व्यक्तिलाई फलो गर्नु। त्यसले गर्दा जब व्यक्तिलाई फलो गर्न थालिन्छ त्यसले गर्दा सुन्नुहोस्, पुरानो नियममा चाहिँ आज्ञा थियो, आज्ञा भनेको बाइबल, प्रतिज्ञा भनेको रिवार्ड थियो, बस आज्ञा र प्रतिज्ञा। नयाँ नियममा चाहिँ आज्ञा पनि छ, प्रतिज्ञा पनि छ, नमुना पनि छ। हामी चाहिँ त्यति साह्रो प्रिभिलेज। नमुना भनेको हामीलाई व्यक्ति दिएको छ, व्यक्ति दिएको भनेको यहाँ भाइसँग मैले पछ्याउँदै हिँड्नु मात्रै हो। त्यो भाइसँग पछ्याउँदै हिँडाइहाल्यो भनेदेखि चाहिँ कति सजिलो। तपाईँले बाइबल नपढ्नुहोस् न, तपाईँले बाइबल पढ्न टाइम पाउनु भने व्यक्तिलाई चाहिँ पछ्याउनुहोस् न। त्यसले गर्दा यूहन्नाको किताब 7:17 पढ्नुहोस्, जसले जिजस क्राइस्टको इच्छालाई पालन गर्छ, मलाई पछ्याउँछ, त्यसले चाहिँ शिक्षा जानिहाल्छ भने पढ्नुहोस् त। व्यक्तिलाई पछ्याउनु भनेको सिम्पल कुरा हो। तपाईँले बिहानदेखि बेलुका व्यक्तिलाई पछ्याउनुहोस्, त्यो व्यक्तिलाई छोड्दै नछोड्नुहोस्। त्यसो गर्दा तपाईँको किचनमा जाँदा पनि सजिलो भयो, बाथरुममा जाँदा पनि सजिलो भयो, बाहिर निस्किन पनि सजिलो भयो, हल्ला गरेको ठाउँमा तपाईँ व्यक्तिलाई पछ्याउनु हुँदैछ, डिस्कस हुँदै गरेको जग्गामा व्यक्तिलाई पछ्याउनु हुँदैछ भने जिजस क्राइस्टसँग हिँड्नु पर्ने तपाईँ के गर्दा हेर्न सुन्नुहोस्। अझै एउटा कुरा, तपाईँलाई ख्याङ गर्नलाई शैतान आउँछ,
केटाकेटीबाट होस्, बुढीबाट होस्, बुढोबाउबाट होस्, हेडमास्टरबाट होस्, जहाँसुकैबाट होस्, ड्राइभरबाट होस्, ऊभित्र पसेर शैतान तपाईँलाई टोक्न आउँछ। टोक्न आउँदा, तपाईँलाई झिझाउन आउँदा तपाईँको छेउमा एउटा सिंह छ अरे, सिंह। सिंह सँगसँगै तपाईँ साङ्गी लगाएर हिँड्नुहुँदैछ भने सिंहले एकखेप भुक्दाखेरि सबै कुकुरहरू डाङमुनि पुछाएर भाग्छ भाग्दैन। अन्त तपाईँको साथमा सिंह छ, सिंहलाई काम गर्न दिनुहोस्, यो सिंहलाई बोल्न दिनुहोस्, अनि यो सिंहको साथमा हिँड्नुहोस्, सबै कुकुरहरू पुच्छ टाङमुनि लगाएर भाग्छ। फेरि गएर तर मलाई प्रतिनिधि गर्न दिनुहोस्। अब जिजससँग तपाईँ एउटा जग्गामा जानु अरे, कचै हल्ला हुँदैछ, मान्छे डिस्कस हुँदैछ भने मैले जिजसलाई बोल्न दिनुहोस्, बोल्नु, यस्तोमा फस्नु, त्यहाँ जानु, सटक्कै जानु। कोही जग्गामा तपाईँले हेर्दाखेरि मत्तुहरू माथेको झगडा परेको देख्नुहुन्छ, अनि भित्रबाट सैतानले भन्छ देखिस् मान्छे माथेको, त्यसको गति हेर्दा त्यसले त्यसलाई हिर्काएको एउटा खत्तम छ नि, भन्दै नि बोल्नु भनेर यो मुखले किरायमा माग्छ। एकछिन किरायमा माग्ने बित्तिकै मैले अनायासै चल्न भइकन 2-4 जना मत्तु लाग्दा हेरेको बारेमा कमेन्ट गर्न सक्छु। एउटा मन्दिरको छेउमा गएर सैतान के भन्न सक्छु। चाल नपाइकन मेरो मुखबाट पाप निकाल्ने छ। मेरो छेउमा मुख छ, के अरे के भन्छ, माइकल आएर उभियो भने माइकलले कसैलाई नाम राख्दैन हुन्छ, माइकलले कसैको बदनाम गर्दैन हुन्छ। माइकलले सैतानलाई पनि गाली गर्दाखेरि के भन्यो, प्रभुले मलाई हक मात्रै भन्यो, जतासुकै सैतान भन्दै हिँड्नु, के नाम छाड्दै मुख छाड्दै हिँड्नु, अनि कति छिटो हुन्छ हाम्रो मुखलाई लान्छ। त्यसो गर्दाखेरि मैले के बताउँदा त्यहाँ पत्नी बताइन्छ हजुर, एउटा साथ यदि कसैले उहाँको इच्छा पालन गर्न चाहन्छ भने यो शिक्षाको विषयमा यो चाहिँ परमेश्वरबाटकै हो कि म आफ्नैपट्टिबाट बोल्दैछु उसले थाहा पाउनेछ। देख्नु शिक्षा हामी चाहिँ बाइबल पढेको गर्छौँ, त्यो व्यक्तिलाई फलो गर्दैन, त्यो व्यक्तिलाई दिएको छ। यसर्थ अघि मैले भने त आज बाइबल 1500 वर्षसम्म थियो, त्यसले गर्दा मान्छेले त्यसरी दिनरात इक्जाम आउँछ जस्तो गरेर कहाँ पढ्यो, एउटा व्यक्तिलाई फलो गर्यो, त्यो व्यक्तिलाई अनुसरण गर्दै त्यसो गर्दा सजिलो भयो। अब अघि मैले के भन्दै थिएँ, 10-12 जना मत्तु झगडा पर्दैछ अरे, इभन क्रिस्चियनहरू नै लापाट हुँदैछ अरे, क्रिस्चियनहरू चर्च डिस्कस डिबेट भन्नु हुँदैछ अरे, म त्यहाँ पुगेँ, म चाहिँ जिजसलाई पछ्याउँदैछु भनेदेखि चाहिँ मैले न त लुते क्रिस्चियन होस्, न त बलियो क्रिस्चियन होस्, न त गिरेको क्रिस्चियन होस्, न त ठुलो क्रिस्चियन होस्, न त माथिको मान्छे होस्, के दृष्टिले हेर्छ, प्रभुको दृष्टिले हेर्छ। सुन्नुहोस्, समय थियो जोना राइस भन्ने मान्छेले चर्चमा वचन दिँदै गर्दाखेरि चर्चको बाहिरबाट एउटा मत्तु मान्छे आइपुग्यो, पुरा माथिको लथाली, अनि सबै विश्वासले पलाक हेरेर कसैले ओट लेप्राए, मत्तु देखेपछि जसले रक्सी खाँदैन त्यसले उसलाई अलिकति नजर अन्दाज गर्छ, अलिकति आफ्नो स्मार्ट हुने फिलिङ हुन्छ। अनि त्यसले मत्तु चाहिँ दैलेकै छेउमा आएर मुख छाड्न थाले, मुख छाड्दा विश्वास पुरा सरे, दैलेकै छेउमा आएर चर्चको अलिक उसलाई कस्तो प्रकार ओट लेप्राए, अन्डर एस्टिमेट गरे र जोनालाई यस्तो भनेर देयर गो आई, सुन्नुहोस् इङ्ग्लिसमा, देयर गो आई बट फर द ग्रेस अफ लर्ड भनेर के बुझ्नु पर्यो, त्यो मान्छे चाहिँ मै हुँ केवल अनुग्रहले गर्दा म त यहाँ उभिएको छु, मान्छे चाहिँ मै हुँ भनेपछि हामीले कहिले मत्तु झट्टु लाप्पा खेलोस् विश्वासी जोसुकै चर्चको पैसा चोरोस् कहिले पछाडि पर्नु हुँदैन। किन भन्दाखेरि संसारको सारा मत्तु, संसारको सारा जोडियालाई कसले पालेर राखेको छ भन्नुहोस् त, हाम्रो परमेश्वरले पालेर राखेको छ। म कहिले मत्तु देखिस्, जडिया देखिस्, लडेको देखिस्, लाप्पा फेरि देखिस् भनेर माथि स्वर्गबाट कहिले यसरी हाँस्नु हुन्न। त्यसलाई अहिलेको किताब 36 अध्यायको 5 पद पढ्नुहोस्, अहिलेको किताब 36 अध्यायको 5 पद विषयमा आयो, 36 अध्यायको 5 पद। हेर्नुहोस्, परमेश्वर शक्तिशाली हुनुहुन्छ, परमेश्वर शक्तिशाली हुनुहुन्छ, तर कसैलाई तुच्छ ठान्नुहुन्न, उहाँ बल र बुद्धिमा सामर्थ्य हुनुहुन्छ। संसारभरिको मत्तु पाल्ने मत्तु किन पाले, धीरज भनेर बस्नु भयो। संसारमा कस्तो सामग्री गाड्नलाई बम पड्काउने बेलासम्म उहाँले डाइजेस्टिभ सिस्टम दिइबस्नु, सास दिइ, त्यस्तो परमेश्वरको छोराछोरी भइसकेपछि कहिल्यै कसैलाई नजरअन्दाज गर्नु, जस्तै गिरेको के भन्नु, खालि प्रार्थना गर्नु। चर्चको पैसा कसैले चोरेर लग्यो भने हाम्रो ड्युटी होइन, त्यो चर्चको एल्डरको जिम्मेवारी, जसलाई जो जिम्मेवारी दिन्छ त्यसले मात्रै त्यो गर्नु, जसलाई त्यो जिम्मेवारी दिन्छ त्यसले गरेर म भित्र बस्यो भने म ट्रान्सग्रेसर्स भइहाल्छु। त्यसले गर्दा जब आफूलाई जिजस क्राइस्टसँग हिँड्न थालेपछि हल्का लाग्छ, अनि बेलुका फर्केर आउने दिनभरि पनि निन्दा गरिनँ, कसैलाई देख्यो मनमा प्रार्थना गर्दै, मैले जहीँ कहीँ ज्यादा गफ हुँदै जाँदा आफूलाई कन्ट्रोल गरेँ। मैले रुपियाँ पैसामा 5 रुपियाँमा डिस्कस परिनँ, मेरो 5 रुपियाँ कसैले फर्काएन भने मैले प्रवेश बुझेर छेउमा राखेको छु, ठिकै छ भने बेलुका घरमा आउँदा मलाई हल्का फिल हुन्छ।
कसैसँग हिँडेर आएको छ त्यो ढुक्क यो कुरा हामीले बुझ्नु। अब छोटकरी कुरा बताउँछु। अघि हामीहरूको क्रुसको कुरा हुँदै थियो। यो क्रुसमा चाहिँ घरिघरि शैतानले ल्याएर हामीहरूको पुरानो पापलाई, हिजो गरेको पाप, अस्तिको पापलाई दोस्याइबस्छ। दोस्याउँदाखेरि चाहिँ यसले यसको दोष जो लगाउँछ अनि यसले पुरानो कुरा कोट्याएर चाहिँ हामीलाई तल झार्छ नि त्यो स्तरको बनाउँछ। त्यति घडी हामीले भन्न सक्नुपर्छ शैतानहरू मैले पनि यस्तो जानेको थिएन, मलाई एकजना सेवकले सिकायो, हाम्रो मन्दिरको अरू नै सेवकले सिकायो, मन्दिरको बाहिरको सेवकले सिकायो। के भनेर सिकायो भने बेला बेला शैतानले तल धेरै प्रकारको डिस्करेजमेन्ट, निरुत्साहित बनाउने कुराहरू काममा खुसखुस गरेर भनिबस्छ, तल हत्तु बनाउँछ, निराश बनाउँछ। त्यति बेला तैँले मुख खोलेर टेस्टिमोनी दिनुपर्छ। मुख खोलेर किचनमा काम गर्दैछु मलाई त्यसै निराश उब्जाइदिन्छ, म कहाँ त्यहाँबाट भागेर कहाँ जाउँ जस्तो हुन्छ, सेवा पनि नजाउँ जस्तो हुन्छ, बाइबलमा त्यसले भित्रभित्रै गराइदिन्छ। भित्रको शत्रु खतरा त्यति बेला भाँडा मर्दै गर्दा दुष्ट शैतान त हारेको होस्, 2021 वर्ष अगाडि हारेको होस्। बुढीले सुनिन् भने पनि केही फरक पर्दैन। के भयो आज हामीहरूको कौशलमा बदल भने अलिक मधुर गर्दा पनि ईश्वरको रगतले मेरो पाप धोइसकेको छ। त हारेको छैन, त्यो प्र्याक्टिस गर्नुहोस्। एक खेप भन्नुहोस्, 2 खेप भन्नुहोस्, 3 खेप भन्नुहोस्, र मलाई टर्चर गर्न सक्छ। त्यसले गर्दा प्रकाशको किताबमा लेखेको छ यीशुको रगत र मुखको टेस्टिमोनीले जित्यो भनेको चर्चमा टेस्टिमोनी भन्नु भनेको होइन। हामीले जहिले लाटा प्रकारले पढेको हुन्छौँ यीशुको रगत र आफ्नो मुखको गवाईले जित्यो भने चाहिँ मुखले त्यसलाई भन्न सक्नुहुन्छ। मलाई सिकायो। त्यहाँदेखि जब डिस्करेजमेन्ट आउँछ गीत गाउन सक्नु पर्दैन। जब डिस्करेजमेन्ट आउँछ त्यो शैतान हारेको शैतान त्यो हुन्छ। त्यो 2021 वर्ष अगाडि हारेको, क्रुसमा हारेको, अब झुट होस् भनेर भनिसकेपछि एकछिन फेरि तपाईँलाई आनन्द मिलेर आउँछ, एकछिन फेरि शक्ति मिलेर आउँछ। त्यस्तो प्र्याक्टिकल कुराहरू यो कुरा। त्यसले गर्दा तपाईँलाई घरिघरि पाप कोट्यायो भने तपाईँले कलसीको किताब 2:14 पद पढेर तपाईँले पढेर भन्नु मुखले तपाईँले रिसाइड गरिदिनु सक्नुहुन्छ। कलसी 2:14 अनुसार मेरो जति पनि पापहरू छ मैले त्यसमा टाँगिसकेको छ, अभियोग गरेर उसमा काँटे ठोकिसकेको छ, तेरो मसँग केही पनि सर पर्दैन जा भनेर भन्नु। त्यसलाई क्रिस्चियनिटी भन्नुहोस् त। र हाम्रो नाममा लेखिएको धर्मविधिको लेख जो हाम्रो विरुद्धमा थियो मेटाइदिनु भयो र त्यसलाई क्रुसमा किला ठोकेर उहाँले त्यसलाई बिचबाट हटाइदिनु भयो। अब अन्तिम अब धेरै छ, हेर्नुहोस् क्रुसको थुप्रो विषय छ। अब त्यो बताइनु थाल्यो भने उज्यालो हुन्छ। हामीलाई समाज पनि दिएको छ। अनि एउटा कुरा याद गर्नुहोस्, अल्टिमेटली अथवा अन्तमा गएर हाम्रो क्रिस्चियन जीवनको निचोड सार चाहिँ के हो त भन्दाखेरि अघि सिस्टरले पनि भन्नुहुँदै थियो, सुन्नुहोस् हामीले एकजना व्यक्तिलाई भेटेका छौँ, त्यो व्यक्तिलाई कन्सन्ट्रेसन गर्नुपर्छ, फोकस गर्नुपर्छ। त्यो व्यक्तिले कसरी उज्यालो बनाएको 5 मिनट ध्यान दियो, फुल कसरी बनाएकोलाई 5 मिनट धन दियो, खिड्कीबाट बाहिर हेर्दाखेरि जिजस क्राइस्टको बारेमा हेऱ्यो, अनि मनमा उहाँसँग गफ गर्न थाल्यो। उहाँसँग एकदम इन्टाइस हुन्छ। इन्टाइस क्लोजनेस हुँदै हुँदै जान्छ। मेरो मुटुको धड्कन किन तपाईँले चलाएको होला, मलाई किन यस्तो बनाउनु मनपर्छ, गफ गरिराख्नुहोस्। यो कुरा तपाईँले कल्चर गर्नुहोस्। कल्चर गरेपछि त्यो व्यक्तिसँग तपाईँको इन्टिमेसी हुन्छ। त्यो इन्टिमेसी हुँदै हुँदै गइसकेपछि तपाईँले अन्जान प्रकारले नदेखिने प्रकारले प्रवेश उसको चेहरा देख्न थाल्नुहुन्छ। चेहरा भनेको चाहिँ आँखामा ऐनामा हेरे जस्तो होइन। प्रवेश जति मैले अस्ति बताएँ, जब संसारको भाषामा केटाकेटी प्रेम प्रसङ्गमा हुन्छ भने त्यो केटीकै मात्रै याद आइबस्छ, त्यो केटाकै मात्रै याद आइबस्छ। त्यस्तै प्रकारले हामीलाई प्रभु यीशुसँग प्रेममा फँसेपछि भने प्रभुकै मात्रै याद आइबस्नु पऱ्यो, जति बेला याद आइबस्नु पऱ्यो। अनि याद आइसकिसकेपछि बाइबलले भन्छ तिमीले मेरो चेहराको, सुन्नुहोस् है, तिमीले मेरो चेहराको निरन्तर खोज गर भनेर लेखेको छ। हामी चाहिँ बाइबल पढ्छौँ तर जिजस क्राइस्टको चेहराको खोज गर्दैन। उहाँको चेहराको खोज गर्न थालिसकेपछि चाहिँ के हुन्छ भन्दा सुन्नुहोस्, हामीहरूकोमा सम्पत्ति हुनसक्छ, नोकरी हुनसक्छ, काम गर्ने मान्छे हुनसक्छ, छोराछोरी हुनसक्छ, सब कुछ हुनसक्छ। हामी त्यस्तो कुरामा जब इन्भल्भ ज्यादा हुन्छौँ, लागि पर्छौँ, त्यति बेला हामीले त्यो कामलाई एटेन्ड गर्नु एकदम चेहरा मिस गरी पठाउँछौँ। कुरा चाहिँ यो छ। तर सबै काम गर्दै भए तापनि चेहरामा ध्यान लाउनुपर्छ। दाउदको पनि त्यस्तै बानी थियो। दाउदको राजदरबार थियो, सब कुछ थियो, विभिन्न प्रकारको मान्छे जनता जति बेला भेटाउनु गर्न आउने कति साह्रो थियो। तर दाउदले सोध्यो, परमप्रभु तपाईँ भन्नु कतिचोटि हामी गलत चिज माग्छौँ। अब एउटा नानीलाई बाबा मलाई के चिज माग्नु भनेर भनेको नानीले के माग्छ? नानीले गुडिया माग्छ, प्लास्टिकको चिज माग्छ, चक्लेट माग्छ। तर एउटा प्रौढ छोरालाई बाउलाई माग्नु भने चक्लेट, प्लास्टिकको गुडिया माग्छ, के माग्छ?
हो मलाई यतापट्टिको मैदान जमिन दिनुहोस् भन्छ भने उसको विषय पाउँदैन। त्यस्तै प्रकारले दाउदले के मागौँ भनेर सोधे। दरबार पनि छँदैछ, राजदरबार पनि छँदैछ, रानीहरू पनि काफी छ, के मागौँ कुन चाहिँ कुरा चाहिँ रहेको छ भन्दा प्रभुले उसलाई भन्नुभयो भजनको गीता पाउनुहोस् त अलिकति 5 मिनट मात्रै भन्छु, अब ज्यादा होइन किनभने अब हामी जानुपर्छ भोलि वर्ष पनि आउँदा केही छैन। भजनको गीता 27 अध्यायमा आउनुहोस्। 27 अध्यायको पहिला 4 पदमा उसले भन्छ म पढ्दैछु एउटै कुरा परमप्रभुलाई मैले मागेको छु एउटै कुरा र त्यसैको पछिमा लाग्नेछु परमप्रभुको सुन्दरता निहार्न उहाँको मन्दिरमा सोधपुछ गर्न म मेरो जीवनभरि नै परमप्रभुको भवनमा रहन पाऊँ। के मागेछ भन्दा प्रभुलाई देखिरहन म हेर्नुहोस् त एउटा एकजना व्यक्तिलाई हेरिरहन पायो भनेदेखि हामीहरूको एटेन्सन अथवा हामीहरूको फोकस अरूतिर डाइभर्ट हुँदैन। एकजना व्यक्तिलाई हेरिरहँदा जस्तो मानिलिनुहोस् तपाईँ क्लासमा हुनुहुन्छ परबाट प्रिन्सिपलले तपाईँलाई हेरिबस्छन्, तपाईँ त चिट गर्न भ्याउनुहुन्न, यता उपद्रो बदमास गर्न भ्याउनुहुन्न, कागजको डल्ला बनाउनु भ्याउनु, कसले हेर्दैछ तपाईँलाई? तपाईँले प्रिन्सिपललाई हेरिबस्नु भनेदेखि अरू कुरामा तपाईँ संलग्न हुनुपर्छ। त्यसले गर्दा हाम्रो चाहिँ कल्चर के हुनुपर्छ भने हेरिबस्ने। अनि दाउदले कसरी यसरी प्रार्थना गरेछ भन्दा दाउदले प्रभुलाई सोधेको रहेछ तपाईँ भन्नुहोस् त रिकमेन्ड गर्नुहोस् त के माग्दा राम्रो हुन्छ भन्दा प्रभुले भनेको रहेछ। हेर्नुहोस् यहाँनिर 8 पद पढ्नुहोस्। जब तपाईँले तिमीहरूले मेरो चेहराको खोजी गर भन्नुभयो, प्रभुले सिकाइदिएको रहेछ। उसले माग्यो होला प्रार्थना गरेर अनि त्यसो भन्दैछ उसले जब तपाईँले तिमीहरूले मेरो चेहराको खोजी गर भन्नुभयो तब मेरो हृदयले तपाईँलाई भन्यो हे प्रभु तपाईँकै चेहराको म खोजी गर्दैछु। उसले कति अनगन्ती पाप गर्यो तर कुनै स्थिर किन ऊ स्थिर भयो भन्दा चेहरालाई हेरिबस्यो झन् साह्रो निहार्ने भयो। उनले भजनले एकदम भनेको छ माछा किरा फटेङ्ग्राले तपाईँलाई हेरिबस्दो रहेछ आशा गरेर हात फैलाएर आशा गरेर बस्दो रहेछ। त्यसले गर्दा तपाईँको चेहरालाई हेरिबस्दा उसले तपाईँको एउटा खाना आउँदो रहेछ पानी आउँदो रहेछ भने त्यसरी लेखेको छ। अनि त्यसो गर्दै गइसकेपछि उसको छोरा आयो। छोराको मन सम्पत्ति थियो, जयजात थियो। छोरालाई पनि परमप्रभुले भनेको रहेछ तर छोराले चाहिँ साह्रो ध्यान दिएर दोस्रो इतिहासको किताब 7 अध्यायको 14 पद पढ्नुहोस् त। दोस्रो इतिहास 7 अध्यायको 14 पद चाहिँ छिटो। त्यसले गर्दा सोलोमन चाहिँ किन डाइभर्ट भएर भड्किएर गयो प्रभुदेखि यता सबैजनाले चलिरहेछ। जब मान्छेले प्रभुको चेहरा निहारी बसेर नि अरू चेहरा निहार्न थाल्छ। यो कुरा याद गर्नु। सोलोमनले पनि सुनेको थियो तर सोलोमनले साह्रो ध्यान दिएन। दाउदले ज्यादा ध्यान दियो, दाउद स्थिर भयो। सोलोमनलाई पनि भनेको रहेछ तर सोलोमनले चाहिँ परमप्रभुको चेहरामा निहारेर चाहिँ बिर्स्यो अनि विभिन्न प्रकारको सुन्दर केटीहरूको चेहरा निहार्न थालिसकेपछि परमेश्वरको चेहरादेखि डाइभर्ट भएर गयो। तर परमेश्वरले चाहिँ भनेको रहेछ किनभने बाइबलले भन्छ सुन्दर केटीहरू देखेर अथवा धेरै रानीहरूको कारणले मन बकिएर गएको भन्दैछ। केटीको के अनुहार हेरेर जस्तो होइन, सुन्दर केटीको अनुहारहरू घुटाएर त लाउँदैन तर अनुहारहरू त्यस्तै प्रकारले अब पढ्नुहोस् त मेरो नामले कहलाइएका मेरा जनहरूले आफूलाई नम्र तुल्याए, प्रार्थना गरे र मेरो चेहराको खोजी गरे अनि आफ्ना दुष्ट चालहरूबाट फर्के भने म स्वर्गबाट सुन्नेछु उनीहरूको पाप क्षमा गरिदिनेछु। त्यहाँ चेहराको खोजी गर्नु भने सोलोमनले बिर्सिसकेपछि पापमा फँसेर गयो। अनि दाउदले चाहिँ प्रभुलाई सोधेको थियो के माग्नु भन्दा प्रभुले भनेको थियो चेहराको खोजी गर्नु स्थिर सिम्पल कुरा छ। त्यसर्थ अब सुन्नुहोस् मेरो जीवनमा मैले एउटा अभ्यास गरेँ। अभ्यास के हो म पलङमा बस्छु प्रभु मलाई तपाईँ चाहिन्छ अनि खिड्कीबाट बाहिर हेर्छु मलाई तपाईँ चाहिन्छ। अँध्यारो हेर्छु मलाई प्रभुको लभ किनभने खिड्कीबाट बाहिर हेरेर प्रभुलाई नसम्झि पनि सास काटिन सकिन्छ, भात खाँदाखेरि प्रभुलाई नसम्झि पनि सास काट्न सकिन्छ। तर जति बेला तपाईँले प्रभुलाई कन्सन्ट्रेसन गरिबस्नु तपाईँको केही काम बिग्रिँदैन। ठिक समय प्रभुले के गर्नु पर्यो थाहा छैन, मलाई हेरिबस्न खोज्छ यो सबै प्रभु मलाई निहार्न खोज्छ भनेर। त्यसर्थ एउटा कुरा बताउँछु अब जस्तो स्वर्गको राज्यमा एक दिन हामी पुग्यो भने सबैजना लोक यस्तो बसी अट्टाइ हुँदैन थियो। स्वर्गको राज्य भनेको के हुन्छ भन्दा यरुशलेममा क्यापिटल हुन्छ, राजधानी हुन्छ। यरुशलेममा स्वर्गको रेप्लिका मन्दिर धरेको हुन्छ तल त्यहाँ प्रवेश बस्नुहुन्छ। त्यहाँदेखि चाहिँ हाइवे हुन्छ, हाइवे भनेको राजधानी हुन्छ, राजमार्ग हुन्छ। अहिले जस्तै संसार हुन्छ अनि किङडम हुन्छ। पन्जाब भयो, सिक्किम भयो अनि यो बङ्गाल
बङ्गाल भयो यस्तै प्रकारको एउटा नाम दिएको राज्य हुन्छ। अनि त्यो राज्यबाट चाहिँ त्यो जग्गासम्म हाइवे गएको हुन्छ। अनि बाटोमा चाहिँ यसरी सिंहहरू सुतिरहेको, अनि बुवासोहरू सुतिरहेको, अब कहिले नटकुने लडाइँ नगर्ने हुन्छ। अनि यरुशलेममा प्रभुको चेहराबाट चाहिँ उज्यालो निस्केर आउँछ। अब बुझ्नु पऱ्यो, बुझ्ने भाषामा मन्दिरबाट उज्यालो निस्केर आउँदा संसारभरि ढाक्छ, घामको जुनको दरकार पर्दैन। तर जो चाहिँ तपाईँ प्रभुको साथसाथ हिँडेको थियो उनीहरू चाहिँ यरुशलेमको मन्दिरमा बसेर एकदम प्रभु सँगसँगै हिँड्छ। तर तपाईँ र म चाहिँ लुटे प्रकारको धिमा प्रकारको दुःखले छेरेका छौँ भनेदेखि चाहिँ सायद हुनसक्छ हामी मल्लीतिर हुन्छौँ यता। अनि मल्लीतिर पनि घाम आउँछ, त्यो उज्यालो आउँछ उताको। मल्लीमा पनि मान्छे मर्दैन, मल्लीमा पनि कहिले आज अशान्ति हुँदैन। तर तपाईँ र मैले चाहिँ उहाँ प्रभु यीशुले हेर्नै जानु पऱ्यो भने चाहिँ हामी हुनसक्छ अग्निमय रथमा चढेर अनि सौगातहरू बोकेर जानुपर्छ। हाम्रो चाहिँ 6 महिनामा पाला आउन सक्छ। त्यस्तो हुन्छ स्वर्गको राज्य। त्यसले गर्दा स्वर्गको राज्य भनेको चाहिँ के हो भनेदेखि चाहिँ एउटै क्लासमा बसेको सबै पास भयो। तर पास भनेको के, कोही फर्स्ट डिभिजन, कोही सेकेन्ड डिभिजन, थर्ड डिभिजन। त्यसले गर्दा एउटै क्लासमा पास भएको पास त भयो, तर किन फर्स्ट डिभिजन भएको चाहिँ त्यो त बुझ्याउनु अनुहार जति बेला पनि सरजलाई हेर, सरजलाई भन्दा चाहिँ नाक खुलाएर तर गर्नु किन बस्छ भन्दा 100 आएको छ। उसको कति आएको छ? अनि 43 आएको मान्छे लहरामा झुन्डिँदै त्यही क्लासमा हुन्छ हुँदैन 6 वा 7 मा उसको नाम घरिघरि आउँछ आउँदैन। 43 मा गएको पनि हुन्छ। त्यस्तै प्रकारले अब यो कुरा बताइबस्नु मेरोमा समय छैन। यसलाई पुनरुत्थान भन्छ, पुनरुत्थान दोस्रो पुनरुत्थान हुँदैन। कतिजनाले भन्छ दोस्रो पुनरुत्थान हुन्छ त्यति बेला अल्झिनेहरू आउँछ। होइन, पास भइसकेपछि फर्स्ट डिभिजन, सेकेन्ड डिभिजन, थर्ड डिभिजन गइहाल्यो। त्यसको मतलब झुन्डेर जाने पनि गइसकेपछि त्यहाँ पुगेर त्यो राज्यमा चाहिँ कोही चाहिँ अब पढिहाल्यो। त्यति पढ्दा भन्नु तपाईँलाई कस्तो लाग्छ भने अब बसी आएर बताउँला पहिला 15 अध्याय पहिला 15 अध्यायको तपाईँले पढ्नुहोस् 41 पद 42 पद पढ्नुहोस्। घामको तेज एक किसिमको हुन्छ, जुनको तेज अर्कै र ताराको तेज अर्कै किसिमको हुन्छ। किनकि तेजमा एउटा तारा अर्को ताराभन्दा भिन्नै हुन्छ। मैकाहरूको बहुल्य पनि यस्तै प्रकारको हुन्छ। विनाशी दशामा छरिन्छ। बस त्यति मात्रै। घामको तेज एउटा, ताराको तेज अर्को भनेको चाहिँ दौडी उठायो भने त्यो राज्यमा गयो। कोही चाहिँ घाम जस्तो चम्किलो, कोही चाहिँ तारा जस्तो, कोही चाहिँ 0 वाटको, कोही चाहिँ 20 वाटको, आफ्नो आफ्नो जग्गामा हुन्छ क्षेत्रमा। त्यसले गर्दा हामीलाई प्रभुले पास मात्रै होइन भएको इच्छा गर्नुहुन्छ, नजिकै बसेको इच्छा गर्नुहुन्छ। चेहराको खुसी गर्ने मान्छे आज प्रभु अब एउटा भनेर पदै भन्नु। त्यही भएर स्वर्ग राज्यमा पनि स्वर्गदूतहरूले जति पनि नजिक जान पाउँदैनन् त्यो राज्यमा। किनभने उनीहरू त मुक्तिको कर्ताहरूको चाहिँ हकदार मात्रै हो, के मुक्तिको हकदारको कर्ताहरू एसिस्टेन्ट मात्रै हो। त्यसो गर्दा बाइबलले भन्छ त्यो परमेश्वर अथवा पिताको अथवा प्रभु यीशुको चेहरा हेर्नुमा चाहिँ स्वर्गदूतलाई एकदम लालायित हुन्छ। लालायित हुँदा त्यो स्वर्गदूतले एकखेप हेर्न पाए त, एकखेप हेर्न पाए त, एकखेप हेर्न पाए त भन्ने इच्छा हो। अब त्यो पढेर पढ्नु मत्ती 10:18 अनि प्रकाशको किताबबाट पढ्नु। मत्ती 10:18 पढ्नु त। अनि मेरा कारणले ल 18:10 म पढ्दै सचेत रह तिमीहरूले सानाहरूमध्ये एउटा कृष्ण ठाना। किनकि म तिमीलाई भन्दछु स्वर्गमा तिमीहरूका दूतहरूले सधैँ पनि स्वर्गमा हुनुहुने मेरा पिताको चेहरालाई निहार्दछ। इम्पोर्टेन्ट कुरा के रहेछ भन्नुहोस्, चेहरालाई निहार्नु। त्यो अहिलेदेखि बानी गऱ्यो भने मात्रै हुन्छ। अहिलेदेखि त्यो चेहरा भनेको कस्तो अद्भुत चेहरा हो। मैले भन्दैछु त पाहाडमा हिउँ देख्दा त्यो चेहरालाई कन्सन्ट्रेसन गर्नुहोस्, किरा देख्दा त्यो चेहरालाई हेर्नुहोस्, पानी बगेको देख्दा त्यो चेहरालाई हेर्नुहोस्, सास पर्दा त्यो चेहरापट्टि फोकस गर्नुहोस्, जति बेला मन लाउनुहोस्। अनि सबै कुरामा त्यो चेहरालाई हेरिबस्नु आत्माद्वारा भएर मलाई हेरिबस्नु। त्यसो गर्दा तपाईँको समय दिन गएको रात गएको तपाईँ चाल पनि पाउनुहुन्न। त्यहाँबाट मिठासपूर्ण हुन्छ। अनि उहाँको प्रेम झर्केर आउँछ। त्यस्तो अब प्रकाशको किताब 22 अध्याय त्यो पढ्नु भयो। 22 अध्याय बहुत त्यस्तो चेहराको विषयमा बदला भने त्यो त छैन। 22 को 4 पद। अनि उनीहरूले
उहाँको अनुहार देख्नेछन् अनि उहाँको नाम उनीहरूका निर्धारण हुनेछ। अनुहार देख्नेछन्, नाम चाहिँ निर्धारण। अब हामीलाई अर्को पनि थाहा छ, हामी पर्दैनौँ। जसले उनलाई हेरे हो छ कि छैन? जसले उनलाई हेरे उनीहरू के भए? बाइबल हेरे भन्दै उनलाई हेरे। बाइबल पढेर उनलाई बाइबल चाहिँ क्यामेरा मात्रै हो, बाइबल टेलिस्कोप। बाइबल पढिसकेर मात्र देख्न सक्नुहोस् अनि मनन गर्नुहोस्। मलाई अस्ति पनि बताएँ भजनको गीतहरू चाहिँ 4:34 पढ्नु, मलाई मेडिटेट गर्न थाल्नुहोस्, मजा आउँछ, सुन्दा बोरिङ हुँदैन। यो कुरा चाहिँ पृथ्वी तलमा प्र्याक्टिस गर्नुपर्छ। अब म राखेँ, नानीहरू थाल्थेँ होइन। अब तपाईँलाई है, धन्यवाद।